मेरो नेतृत्वलाई किन स्वीकार्न सक्नु भएन, उहाँलाई किन असुविधा भयो, म कान्छो भएको कारणले हो कि होइन, जुनियर भन्छ नि होइन, जुनियर भएको कारणले हो कि, म जनजाति समुदायमा बिलोङ्स गर्छु यसलाई किन मान्ने भन्ने कारणले हो कि, तर यस्तो कुराहरूमा मैले विश्वास गर्दिनँ। अब यो प्रवृत्तिको कुरा हो, उहाँ चाहिँ कहिले पनि अब नेतृत्वभन्दा बाहिर नबस्ने होइन नबसेको मानिस भएको हुनाले उहाँलाई केही अप्ठ्यारो भयो कि अरू कुनै बाध्यता थियो कि, पछि समयमा सबै चिजहरू यो प्रष्ट हुन्छ। कमल थापाजीको जुन आरोप छ दरबारको शक्तिले तपाईँ महाधिवेशनमा अध्यक्ष हुनुभयो, त्यसमा कतिको सत्यता छ त? यस्ता झुट र हावादारी कुराको के जवाफ दिने होला भन्नु न, किनभने देशको 4,000-भन्दा बेसी महाधिवेशन प्रतिनिधिहरूले रातको 12 बजेसम्म लाइन बसेर मतदान गरेर गरेको निर्णय, फेरि मभन्दा बेसी त राजासँग सम्बन्ध सम्पर्क त उहाँकै थियो, उहाँ आफै म चाहिँ राजालाई भेटेर आएको, राजाको आशीर्वाद मलाई छ, राजाले मलाई उठ्नु भन्नुभएको छ भनेर टेलिभिजनमा मतदानभन्दा अगाडि प्रचार गरिराख्नु भएको थियो, अनि फेरि उहाँले चाहिँ यो कुरा भन्नुहुन्छ होइन, यस्तो कुराको के जवाब छ र? नेपाली कङ्ग्रेसको महाधिवेशनमा यहाँ आफ्नो मन्तव्य राखिरहँदा जनता बिच नेता जाँदा नेता हेर्न चोर आएको छ भनेर अभिव्यक्ति दिनुभयो, यहाँ आफ्नो पार्टीको नेता जनता बिच जाँदा त्यही शब्द जनताले प्रयोग गरिदिँदैन भन्ने के चेन्जेसन, के परिवर्तन ल्याउनु भएको छ? यस्तो कुरा हो कि यो एउटा पार्टी एउटा व्यक्ति सँग मात्रै सम्बन्धित कुरा होइन, अहिले आम मानिसहरू जो म नेता हुँ भनेर हिँड्छन्, म राजनीति गर्छु भनेर हिँड्छन्, तिनका प्रति जनताको आम धारणाको मैले कुरा गरेको हो, होइन व्यक्ति व्यक्ति एउटा हेरेर कुनै रामबहादुर भन्ने श्यामबहादुर भन्ने मान्छे केलाएर भन्दाखेरि दर्जनौँ मान्छेमध्ये कोही राम्रा पनि होलान्, हामी नै राम्रो गर्छौँ भनेर हिँडेका छौँ, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सर मानेर हिँड्छौँ हिँड्छु भनेर भनेका छौँ, त्यति मात्र होइन मैले आजसम्म 1 रुपियाँ पनि भ्रष्टाचार गरेको छुइनँ भनेर, म जुनसुकै मन्दिरमा छिर्न सक्छु भनेर मैले चुनावको बेला आफ्नो भोट माग्दाखेरि भनेर हिँडेको छु। कति मानिसहरू फरक पनि छन् तर आम धारणाको कुरा गरेको, किन मैले चाहिँ त्यहाँ सबै नै चोर छन् सबैलाई चोर भन्छन् भने, तर आम धारणा चाहिँ नेता भनेपछि मान्छेको चाहिँ यस्तो छ है भनेर मैले त्यही किन भनेको थिएँ भने, त्यो एउटा यस्तो समय थियो जहाँ देशको 31 वर्षदेखिको समयको चाहिँ नेतृत्व गरिराखेका राजनैतिक पार्टी र तिनका नेताहरू हुनुहुन्थ्यो त्यहाँ, त्यति मान्छे मात्रै सुध्रिने हो भने देश सुध्रिनको लागि कसैले कुनै आन्दोलन गर्नु पर्दैन, कसैले रगत बगाउनु पर्दैन थियो, एक थोपा रगत नबगाइकन देशमा सुधार हुन सक्थ्यो, त्यस कारणले कहीँ उहाँहरूमा एउटा सद्बुद्धि आइहाल्छ कि लौ नि त यसो भए चाहिँ हामीलाई चाहिँ जनताले यस्तो भन्छन् साँच्ची हो, अलिकति हामीले अलिक केही सुध्रिनै पर्यो, केही सोच्नै पर्यो, हामी मिलेर केही काम गर्नु पर्यो भन्ने भयो भने त राम्रो हुन्छ भनेर चाहिँ मैले भनिदिएको थिएँ, तर अब उहाँहरूले चाहिँ त्यसलाई अन्यथा रूपमा लिनुभयो होइन, तर यो आम धारणा हो होइन। दर्शक महानुभावहरू, यहाँहरूले अहिले हेरिरहनु भएको छ यो स्टार नेपाल च्यानल, र यहाँहरूले चाहिँ यो स्टार नेपाल च्यानललाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला। वर्तमान समसामयिक राजनीतिको विषयमा कुराकानी गर्न राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्गदेलजी हुनुहुन्छ, स्वागत छ हजुरलाई। धन्यवाद। सर्वप्रथम मैले हजुरको निवर्तमान अध्यक्ष कमल थापाले जुन राजीनामा दिनुभयो, गम्भीर जुन हिसाबले आफू भावविह्वल भएको, 31 वर्षको योगदान भएको हिसाबले, जुन हिसाबले आफ्नो छुट्टिदाको पीडासहित यसलाई चाहिँ पार्टीले कसरी हेरिरहेछ? हामीले यसलाई अप्रत्याशित अनपेक्षित भन्छ नि, अब हामीले कल्पनै नगरेको एउटा दुःखद घटनाको रूपमा यसलाई लिएका छौँ, र अब हामीले हिजो औपचारिक रूपमा पनि उहाँलाई आग्रह गरेका छौँ, यो निर्णय गलत हुन्छ र सच्याउनुहोस् पुनर्विचार गर्नुहोस् भनेर आग्रह गरेका छौँ। दुईचोटिसम्म उहाँले लिखित रूपमा उहाँको माग सम्बोधनको लागि लिखित पत्र लेखिरहँदा पनि पार्टीबाट चाहिँ सम्बोधन भएन भन्ने किसिमको पनि उहाँको अभिव्यक्ति देखिन्छ, त्यसमा त हजुरको कमजोरी देखिन्छ नि? उहाँले पार्टी छोड्ने बेलामा त्यसरी भन्नुभएको छैन, त्यति मात्रै होइन उहाँले पार्टी छोड्ने घोषणा गर्नुभन्दा अघिल्लो दिन केही साथीहरूसँग जुन बैठक गर्नुभएको थियो अथवा भेला बोलाउनु भएको थियो,
त्यहाँ पनि सकारात्मक कुराकानी भइराखेको छ भनेर आफैले सन्देश प्रवाह गर्नुभएको छ र म पनि के भन्न चाहन्छु स्पष्ट पार्न चाहन्छु भने केही दिन अगाडि हामीले प्रत्यक्ष भेटघाट कुराकानी गरेर यो समस्यालाई आपसी समझदारीबाट टुङ्ग्याउने भनेर एउटा निष्कर्षमा पुगेका थियौँ। त्यो हाम्रो भेटघाट हुनुभन्दा अगाडि विभिन्न माध्यमहरूबाट हाम्रो बिचमा कुराकानीहरू भइराखेको थियो। जब प्रत्यक्ष कुराकानी गरेर एउटा समझदारी बनाएर त्यो समझदारीलाई कार्यान्वयन गर्नको लागि हामीले पदाधिकारी बैठक समेत बोलाइसकेको अवस्थामा उहाँले अप्रत्याशित रूपमा यो चाहिँ निर्णय गर्नुभएको हो र हामीले सुनवाई गर्दै गरेनौँ भन्ने कुरा चाहिँ गलत हो। उहाँसँग भेटघाट कुराकानी भइराखेको थियो मात्र होइन, हिजो बिहानसम्म हाम्रो उपाध्यक्ष बुद्धिमान तामाङले कुरा गरिराख्नु भएको थियो र हामीले बैठकमा कुन मोडेलबाट समस्या समाधानको खाका निर्माण गरेका छौँ भन्ने समेत उहाँलाई चाहिँ नै सूचना पुर्याइसकिएको थियो र उहाँले समेत त्यसमा सहमति दिइसक्नुभएको थियो। तर दुई चार घन्टा बिचमै अब यो घटना कसरी भयो हामी चाहिँ नै अब कुनै दिन उहाँको मुखबाटै सुन्न पाउँला, अहिले चाहिँ नै अनुमान मात्रै गर्न सकिन्छ। नेपालको राजनीतिमा विदेशी एउटा सहयोग नियोगले दिएको सहयोगले चाहिँ नेपालको राजनीतिलाई जसरी तरङ्गित बनाएर छ र आम नेपाली जनताको अहिले त चुलो चुलोमा नि एमसिसीको विषय बहसको विषय बनिरहेछ। राप्रपाको आधिकारिक धारणा के हो एमसिसीको बारेमा? हामीले स्पष्टसँग बारम्बार भन्दै आएका छौँ, एउटा देशको लागि 55 अरबको सहायता कुनै ठुलो कुरा होइन। हामीले यसको अर्थ फेरि वैदेशिक सहायता लिनै हुँदैन भन्ने कुरा पनि होइन। नेपालको बजेटको ठुलो हिस्सा वैदेशिक सहायता र ऋणमा चाहिँ निर्भर छ। के अरे, हाम्रो बजेटकै शीर्षक तिनवटा भनौँ न आधारहरू अनुदान, अनुमान र ऋण होइन, त्यसमा चाहिँ आधारित छ हाम्रो बजेटै। त्यस कारणले हामीले ऋण लिनु हुँदैन, सहयोग लिनु हुँदैन भन्ने कुरा राष्ट्रिय प्रजातन्त्र पार्टीको होइन। तर हामीले यो एमसिसीको माध्यमबाट जुन प्रकारको सहयोग लिइराखेको छौँ अथवा एमसिसी नामको जुन सहयोग लिइराखेको छौँ त्यसले अहिले देश नै विभाजित अवस्थामा छ, जनता नै विभाजित अवस्थामा छ। सत्य के हो भन्ने कुरा जनतालाई जानकारी गराउने सरकारको जिम्मेवारी हो र हामीले बारम्बार भनेको छौँ यसको बारेमा पर्याप्त छलफल र बहस हुनु पर्यो, सरकारले प्रश्न पार्नु पर्यो कि विवादास्पद बुदाहरू छन्, केही विषयहरू जनताले चाहिँ उठाएका छन्, सडकमा उठेको छ, त्यो विषयमा सरकारले प्रश्न पारेर सबै राजनीतिक दलहरूको सहमतिपछि मात्रै यो पारित हुनुपर्छ। जुन सहयोगले देशलाई जनतालाई विभाजित गर्छ त्यस्तो सहयोग नलिएर पनि हामी अगाडि जान सक्छौँ। एउटा एनसेलको करमा भएको छली होइन, कर छलीलाई मात्रै हामीले जोगाउन सकेको भए त्योभन्दा ठुलो अङ्क त त्यहीँबाट चाहिँ हामीले प्राप्त गर्न सक्थ्यौँ। भनेपछि एउटा संस्थाले तिर्ने करमा हुने दुरुपयोगलाई मात्रै रोक्न सक्दाखेरि यस्तो कयौँ 55 अरब आउने रहेछ नि त। त्यस कारणले सरकारले यसमा हतार गर्नु हुँदैन, पर्याप्त छलफल गरेर मात्रै अगाडि बढाउनु पर्छ। निर्वाचन आयोगले हजुरहरूले जुन पुनर्स्थापना गर्न खोजेको सनातन हिन्दू राष्ट्र र राज संस्थाको वाक्यांश हटाउन र हजुरहरूको झन्डामा प्रयोग भएको गाई जुन राष्ट्रिय जनावर पनि हो त्यो पनि हटाउनको लागि जुन पत्राचार गर्यो हजुरहरूलाई, हजुरहरूले पनि औपचारिक विरोध बाहेक अरू केही पनि गर्न सक्नु भएन, यसमा हजुरहरूको कमजोरी कहाँनिर हो? कमजोरी होइन, हामीले चाहिँ गर्ने नै के हो भन्दाखेरि हामीले हटाउँदैनौँ भन्ने हो र हामीले अब लेखेर पठाउँदैछौँ, अहिले ड्राफ्ट गरिराखेका छौँ, भोलि हाम्रो पदाधिकारीहरूको एउटा पूर्ण बैठक बस्दैछ, त्यसले निर्णय गर्छ र जवाफ पठाउँछ, जवाफ पनि प्रष्ट छ। हामीले हाम्रो विधानमा खास गरी हाम्रो राजनीतिक मान्यताको रूपमा जुन कुराहरू संवैधानिक राष्ट्र संस्था, सनातन हिन्दू राष्ट्र र झन्डामा गाई जो उल्लेख गरेका छौँ त्यसलाई चाहिँ हटाउँदैनौँ। यो संविधानको विपरीत छैन, संविधान र को भनौँ संविधानको मर्म र भावना विपरीत छैन, बरु आयोगले लेखेको पत्र चाहिँ संविधानको मर्म र भावना विपरीत छ। त्यस कारणले आयोगलाई चाहिँ आफ्नो धारणा सच्याउन हामी आग्रह गरेर पठाउँछौँ।
सरकारले स्थानीय तहको निर्वाचन पनि घोषणा गरिसकेको छ। स्थानीय तहको निर्वाचनमा सबै ठाउँमा देशभरि नै राप्रपाले उम्मेदवार खडा गर्न सक्ने सब प्रत्येक वडाहरूमा खडा गर्न सक्ने सङ्गठन बनिसकेका छ या बनाउन सक्छ या उठाउन सक्छ या सक्दैन? हामीले सबै स्थानीय तह र सबै स्थानीय तहका सबै वडाहरूमा हामी आफ्नो उम्मेदवार तयार गर्ने गरी महाधिवेशन सकिए लगतै र त्योभन्दा अगाडिबाट पनि तयारी गरिराखेका छौँ र अहिले हामी अन्तिम चरणमा पुगेका छौँ। हामीले वर्गीकरण गरिरहेका छौँ हाम्रो चाहिँ उच्च प्राथमिकता कहाँ कहाँ हाम्रो उपस्थिति मात्रै रहने यो सबै तयारी गरिरहेका छौँ। निर्णायक कहाँ छौँ यो सबै तथ्याङ्कहरूमा हामी छलफल गरेर अगाडि बढिराखेको हुनाले हामीले सबै स्थानीय तहमा उम्मेदवार उठाउन सक्ने कुरामा कुनै शङ्का छैन, त्यसमा त विवादै छैन। तर कति जित्ने भन्ने कुराहरू चाहिँ नै रहन्छ। हामीले ठुल्ठुलो कुरा गरेर राप्रपाले आजको भोलि नै चाहिँ सयौँ चाहिँ नै ठाउँमा जित्छ ठुलो पार्टी बन्छ भनेर भन्दैनौँ, तर राम्रो उपस्थिति जनाउँछौँ हामीले यो स्थानीय तहमा। र जहाँ हामीले विजय प्राप्त गर्छौँ त्यहाँ आगामी दिनमा राप्रपाले पुरै देशै जिम्मा पायो भने कस्तो नेपाल बनाउँछ भन्ने कुरा नमुनालायक काम गरेर देखाउँछौँ जति स्थानीय तहहरूमा हामीले विजय प्राप्त गर्छौँ। त्यस कारणले हामीले यसपालि स्थानीय तहको निर्वाचनमा जनताका बिचमा मतदाताको बिचमा जाँदाखेरि हामीले जनतालाई माग्ने नै यही छौँ कि जसरी महाभारतमा पाण्डवहरूले खाण्डप्रस्थ प्राप्त गरेका थिए र त्यो खाण्डप्रस्थलाई उनीहरूले आफ्नो मेहनत पसिना रगत बगाएर इन्द्रप्रस्थ बनाए, हामी पनि ती स्थानीय तहहरूलाई आधुनिक इन्द्रप्रस्थ बनाएर देखाउँछौँ। शिक्षा, स्वास्थ्य, रोजगारी यी सबका दृष्टिकोणले, भौतिक पूर्वाधार विकासका दृष्टिकोणले अब्बल स्थानीय तह बनाएर देखाउँछौँ। र आगामी दिनमा राप्रपाले नेपालै पायो भने यस्तो बनाउने रहेछ भनेर मोडेलको रूपमा हामीले ती स्थानीय तहहरूलाई विकसित गर्छ। विशेष गरेर तपाईँ अध्यक्ष उठिरहँदा उम्मेदवार बनिरहँदा चाहिँ विभिन्न सामाजिक सञ्जालमा शुभेच्छुक राप्रपाका शुभेच्छुक बाहेक बाहिरकाले पनि हजुरको अध्यक्षता चाहिँ जितेको हेर्न खोज्नेहरूको एक किसिमले सामाजिक सञ्जाल भरिरहेको थियो। तर पछिल्लो समय चाहिँ हजुर अध्यक्ष भइसकेपछि त्यो सक्रियताको कमी हो जुन एकता हुनपर्ने, जुन हजुरका विचारधारा बोक्ने अन्य पार्टीहरू पनि दिनानुदिन खुल्दैछन्, त्यो एकता हुन नसक्नुको कारण हजुरको कमजोरी हो या त्यो सामाजिक सञ्जालमा देखिएको भिड लहर त्यो लहरमै सीमित थियो? त्यो लहर र त्यो आशा त्यसमा त कुनै कमी आएको छैन र मैले त्यो आशा त मर्न दिन्न नै, तर मिल्ने क्रम पनि बढिराखेको छ। ठुलो सङ्ख्यामा दिनानुदिन हाम्रो समान विचार राख्ने मानिसहरू समूहहरू आएर हामीसँग जोडिराख्नु भएको छ। केही औपचारिक संस्थाहरू छन् अब उहाँहरू पनि जोडिने क्रममा हुनुहुन्छ भने केही यस्ता छन् कि जो हामीले चाहेर पनि चाहिँ नै मिलाउन सक्दैनौँ। त्यो प्रवृत्तिगत कमजोरी बोकेका सधैँ चाहिँ नै प्रतिपक्षको भूमिका निर्वाह गर्ने असन्तुष्टि बोक्ने त्यस्ता साथीहरू र समूहहरू पनि छन्। अब ती सबै त मिलाउन नसकिएला तर सबै कोसिस गरिनेछ। तर अहिले हाम्रो शुभेच्छुकहरूको ठुलो सङ्ख्या राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र समाहित भइसकेको छ र अरू जोडिने क्रम पनि तीव्र छ। निश्चितै हो त्यो चाहिँ हिजो चुनावको बेला जुन प्रकारको उभार थियो त्यो सधैँभरि त रहिराख्दैन, होइन? फेरि चाहिँ त्यस्तो सन्दर्भ आउँदाखेरि फेरि अब स्थानीय तहको चुनाव आउँदा फेरि संसदीय चुनाव आउँदा अथवा कुनै घटनाक्रममा फेरि त्यो चाहिँ नि उठ्छ। त त्यसलाई बचाएर राख्ने जिम्मेवारी चाहिँ नि मेरो हो, त्यो बचाएर मैले राख्छु र राखेको छु भन्ने मलाई लाग्छ। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ स्टार नेपाल, यसलाई हेरेर लाइक र सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला है त। म त हेर्छु, तपाईँहरू पनि हेर्नुहुन्छ होला कै मुगो यो चिकन चिल्ली स्टार नेपाल हेर्नुहोस् है तपाईँ। ल ल ल हेर्नै पर्छ, म त हेर्छु तपाईँ पनि हेर्ने। ल ल है बाई बाई। विगतमा विगतको राष्ट्रिय प्रजातन्त्र पार्टीले जसरी सरकारको नेतृत्व उप प्रधानमन्त्रीसम्म पनि गइगयो तर आफ्नै पार्टीको सिद्धान्तलाई थोरै छोएको देखियो। अब यहाँले राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षको हैसियतले यहाँ पनि सरकारमा जाने कि नजाने या त्यो मुद्दाले समाति राख्ने कि मात्रै सरकार चलाइराख्ने के गर्नुहुन्छ? यस्तो कुरा हो यो, पहिले पनि सरकारमा जाँदाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो मुद्दा छोडेको होइन, यो चाहिँ भ्रममा पर्नु हुँदैन।
हिजो अरू नै मानिसहरू सत्तामा जानुभएको थियो त्यस बेला म थिइनँ त्यस कारणले दोष चाहिँ त्यता सबै लगाउनु पर्छ भन्ने त्यो गलत व्याख्या मैले गर्दिनँ। सत्ताको पनि प्रयोग गर्ने सत्ताको प्रयोग गरेर आफ्नो मुद्दालाई मजबुत बनाउने एउटा रणनीतिक रूपमा राप्रपाले प्रयोग गरेको थियो तर त्यसलाई ठिक ढङ्गले प्रयोग गर्न सकिएन मात्र होइन ठिक ढङ्गले जनतालाई बुझाउन पनि सकिएन आफ्नो शुभेच्छुकहरूलाई पनि बुझाउन सकिएन र हामीले ठिक ढङ्गले काम गर्न नसक्दाखेरि त्यो रणनीतिले चाहिँ नि ब्याकफायर गर्यो होइन त्यो प्रतिउत्पादक भयो हाम्रा शुभेच्छुकहरू निराश हुनुभयो हाम्रो शुभेच्छुकहरूलाई राप्रपाले मुद्दा नै त्याग्यो राप्रपाको नेतृत्वले मुद्दाप्रति नै बेमानी गर्यो भन्ने एउटा भ्रम भयो र जसको चाहिँ शिकार हामी 74 सालको प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनमा भयौँ र त्यो परिणाम सबैको लागि सार्वजनिक छ। त्यत्रो चाहिँ नि बलियो पार्टीको रूपमा जसको उदय र विकास भइराखेको थियो त्यो आज चाहिँ नि एक सिटमा खुम्चिनु पर्यो राष्ट्रिय पार्टी पनि बन्न सकेन त्यसबाट शिक्षा लिएर अहिलेको नेतृत्वले आगामी दिनमा त्यस प्रकारको त्रुटि गर्दैन कि हामी सरकारमा जाँदै जाँदैनौँ भनेर कसम खाएर बस्ने कुरा त भएन तर सरकारमा जाने भयौँ भने पनि औचित्यपूर्ण ढङ्गले बुझाएर एउटा कजमा जान्छौँ कारणसहित जान्छौँ र ती कारणहरू पूर्ण गर्न सकिएन भने हामी सरकार प्राथमिकतामा राख्दैनौँ र अहिले मैले के भन्छु भने सरकार राप्रपाको प्राथमिकता होइन प्राथमिकता मुद्दा हो जनताको मुद्दा जनताको समस्या हाम्रो चाहिँ प्राथमिकतामा रहन्छ। अहिलेको वर्तमान राष्ट्रिय प्रजातन्त्र पार्टीको मुख्य एजेन्डा हिन्दू राष्ट्र हो कि हिन्दू अधिराज्य हो यसमा हामी स्पष्ट छौँ। यो किन मानिसहरू हिन्दू राष्ट्र हो कि हिन्दू अधिराज्य हो कि भन्छ राजासहितको प्रजातन्त्र भनेको संवैधानिक राष्ट्र संस्था सर्वधर्म समभाव पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्म सापेक्ष सनातन हिन्दू राष्ट्र। विगतमा 47 साल यता पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द र पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापा बिचको जुन अन्तर सङ्घर्ष अन्तर्द्वन्द्वले पार्टीलाई जहाँसम्म पुर्यायो त्यो पुनः फर्किएको त्यतैतिर पार्टी जाँदै गएको अवस्था देखिएको छ कि छैन? त्यस्तो कुनै सम्भावनाहरू छैन। अब राष्ट्रिय प्रजातन्त्र पार्टीमा अहिले पछिल्लो दिनमा खास गरी कमल थापा हाम्रो पूर्व अध्यक्षको पार्टी परित्यागको घोषणाले त्यस प्रकारको आशंकाहरू उठेका छन् र तपाईँहरूले पनि त्यही आशंका व्यक्त गर्नुभएको होला तर त्यस प्रकारको क्षति त्यस प्रकारको नोक्सानीको हामीले चाहिँ कल्पना गरेको छैन र हुन दिन्नौँ र राष्ट्रिय प्रजातन्त्र पार्टी नयाँ ढङ्गले अगाडि बढ्छ यसलाई हामी मजबुत बनाएर लान्छौँ। अहिले संस्थापक अध्यक्ष लोकेन्द्र बहादुर चन्द पूर्व अध्यक्ष पशुपति शमशेर राणा डाक्टर प्रकाश चन्द्र लोनी लगायत निर्वाचित मनोनित सबै पदाधिकारीहरू हामी एक ठाउँ छौँ एक ढिका छौँ वरिष्ठ नेताहरू सबै हाम्रो साथमा हुनुहुन्छ र नयाँ समाहित साथीहरू सबै कोही पनि विचलित हुनुहुन्न र राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढ्छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीलाई कमजोर हुने र असफल हुने छुट र सुविधा नै छैन त्यसलाई बुझेर हामी सबै अगाडि बढ्छौँ। नेपाली राजनीतिमा राजनीतिक दलका अध्यक्ष एकै जातीय या एकै नस्लको भएको अहिलेसम्मको इतिहासले बताइरहेको छ। यहाँ चाहिँ ब्याकवर्ड समुदायबाट भएकै कारणले कमल थापाज्यूले राजीनामा दिनुभएको हो कि अर्कै कारण छ? अब त्यो त म कसरी भनौँ म त्यो ढङ्गले त भन्दिनँ र म यहाँ आइपुग्दासम्म पनि म कुनै जातको कारणले विशेष प्रिभिलेज पाएर विशेष सुविधा पाएर आएको होइन म आम रूपमा प्रतिस्पर्धा गरेर आएको मानिस हुँ त्यस कारणले त्यो कुरामा म विश्वास गर्दिनँ र कसैले त्यसलाई विश्वास गर्छ त्यसलाई चाहिँ धारणा बनाउँछ त्यसलाई मुद्दा बनाउँछ त्यस्तो सङ्कीर्ण सोच राख्छ भने मैले त दया व्यक्त गर्नु सिवाय त मैले के गर्न सक्छु। त्यस कारणले अब त्यो त उहाँलाई नै सोध्नुपर्छ होइन उहाँले चाहिँ मेरो नेतृत्वलाई किन स्वीकार्न सक्नु भएन उहाँलाई किन असुविधा भयो म कान्छो भएको कारणले हो कि होइन जुनियर भन्छ नि होइन जुनियर भएको कारणले हो कि म जनजाति समुदायमा बिलङ्स गर्छु यसलाई किन मान्ने भन्ने कारणले हो कि तर यस्तो कुराहरूमा मैले विश्वास गर्दिनँ। अब यो प्रवृत्तिको कुरा हो उहाँ चाहिँ कहिले पनि अब नेतृत्वभन्दा बाहिर नबस्ने होइन
नबसेको मानिस भएको हुनाले उहाँलाई केही अप्ठ्यारो भयो कि अरू कुनै बाध्यता थियो कि पछि समयमा सबै चिजहरू यो प्रष्ट हुन्छ? कमल थापाजीको जुन आरोप छ, दरबारको शक्तिले तपाईँ महाधिवेशनमा अध्यक्ष हुनुभयो, त्यसमा कतिको सत्यता छ त? यस्ता झुट र हावदारी कुराको के जवाफ दिने होला भन्नु न, किनभने देशको 4,000 भन्दा बेसी महाधिवेशन प्रतिनिधिहरूले रातको 12 बजेसम्म लाइन बसेर मतदान गरेर गरेको निर्णय, फेरि मभन्दा बेसी त राजासँग सम्बन्ध सम्पर्क त उहाँकै थियो, उहाँ आफै म चाहिँ राजालाई भेटेर आएको, राजाको आशीर्वाद मलाई छ, राजाले मलाई उठ्नु भन्नुभएको छ भनेर टेलिभिजनमा मतदानभन्दा अगाडि प्रचार गरिराख्नु भएको थियो, अनि फेरि उहाँले चाहिँ यो कुरा भन्नुहुन्छ होइन, यस्तो कुराको के जवाब छ र? नेपाली कङ्ग्रेसको महाधिवेशनमा यहाँ आफ्नो मन्तव्य राखिरहँदा जनता बिच नेता जाँदा नेता हेर्न चोर आएको छ भनेर अभिव्यक्ति दिनु हो, यहाँ आफ्नो पार्टीको नेता जनता बिच जाँदा त्यही शब्द जनताले प्रयोग गरिदिँदैन भन्ने के चेन्जेस छन्, के परिवर्तन ल्याउनु भएको छ? यस्तो कुरा हो कि यो एउटा पार्टी एउटा व्यक्ति सँग मात्रै सम्बन्धित कुरा होइन, अहिले आम मानिसहरू जो म नेता हुँ भनेर हिँड्छन्, म राजनीति गर्छु भनेर हिँड्छन्, तिनका प्रति जनताको आम धारणाको मैले कुरा गरेको हो, होइन व्यक्ति व्यक्ति एउटा हेरेर कुनै रामबहादुर भन्ने श्यामबहादुर भन्ने मान्छे केलाएर भन्दाखेरि दर्जनौ मान्छेमध्ये कोही राम्रा पनि होलान्, हामी नै राम्रो गर्छौँ भनेर हिँडेका छौँ, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सर मानेर हिँड्छौँ हिँड्छु भनेर भनेका छौँ, त्यति मात्रै होइन मैले आजसम्म 1 रुपियाँ पनि भ्रष्टाचार गरेको छुइनँ भनेर म जुनसुकै मन्दिरमा छिर्न सक्छु भनेर मैले चुनावको बेला आफ्नो भोट माग्दाखेरि भनेर हिँडेको छु। कति मानिसहरू फरक पनि छन् तर आम धारणाको कुरा गरेको, कि मैले चाहिँ त्यहाँ सबै नै चोर छन् सबैलाई चोर भन्छन् भनेर, तर आम धारणा चाहिँ नेता भनेपछि मान्छेको चाहिँ यस्तो छ है भनेर मैले त्यही किन भनेको थिएँ भने त्यो एउटा यस्तो समय थियो जहाँ देशको 31 वर्षदेखिको समयको चाहिँ नेतृत्व गरिराखेका राजनैतिक पार्टी र तिनका नेताहरू हुनुहुन्थ्यो त्यहाँ, त्यति मान्छे मात्रै सुध्रिने हो भने देश सुध्रिनको लागि कसैले कुनै आन्दोलन गर्नु पर्दैन, कसैले रगत बगाउनु पर्दैन थियो, एक थोपा रगत नबगाइकन देशमा सुधार हुन सक्थ्यो, त्यस कारणले कहीँ उहाँहरूमा एउटा सद्बुद्धि आइहाल्छ कि ल नि त यसो भए चाहिँ हामीलाई चाहिँ जनताले यस्तो भन्छन् साँच्ची हो, अलिकति हामीले अलिक केही सुध्रिनै पर्यो, केही सोच्नै पर्यो, हामी मिलेर केही काम गर्नु पर्यो भन्ने भयो भने त राम्रो हुन्छ भनेर चाहिँ मैले भनिदिएको थिएँ, तर अब उहाँहरूले चाहिँ त्यसलाई अन्यथा रूपमा लिनुभयो होइन, तर यो आम धारणा हो होइन, राप्रपाकोलाई चाहिँ भन्दैनन्, काङ्ग्रेस एमाले मात्रै भन्छन् भन्ने कुरा होइन, आम धारणा हो यो भन्ने कुरा। अन्तमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानले गणतन्त्र ल्याइसकेको धर्मनिरपेक्ष भइसकेको अवस्थामा राप्रपाले कसरी कुन खाका अनुसार हिन्दू राष्ट्र राज संस्था ल्याउने परिकल्पना गरेको छ? हामीले अहिले राज संस्था र हिन्दू राष्ट्रको जुन मुद्दा उठाइराखेको छौँ त्यो संविधानले दिएको विचार स्वतन्त्रताको सुविधालाई हामीले उपयोग गरेर गरेका छौँ, यो संविधान सम्मत छ र संविधानले यसलाई कुनै अवरोध पनि पुर्याउँदैन, र यो कसरी प्राप्त गर्छौँ त भन्ने सन्दर्भमा भन्ने हो भने हामीले दुइटै बाटो, एउटा संविधानको बाटो छँदैछ कि हामीले निर्वाचनको बाटोबाट संविधान संशोधन गर्ने आवश्यक मत प्राप्त गर्न सक्यौँ, अथवा हामी बलियो दलको रूपमा उपस्थित भयौँ र हाम्रो उपस्थितिको कारण अन्य राजनीतिक दललाई समेत हामीले सहमतिमा ल्याउन सक्यौँ भने सबै राजनीतिक दलहरूको सहमतिबाट यो संविधान संशोधन गरेर पनि राज संस्था र हिन्दू राष्ट्रको पुनर्स्थापना गर्न सकिन्छ भने, अर्कोतर्फ सडक सङ्घर्षको बाटो पनि हो, आम जनता लाखौँको सङ्ख्यामा सडकमा आए, जनआन्दोलनको रूपमा राज संस्था र हिन्दू राष्ट्रको पक्षको मुद्दा चाहिँ परिणत भएर आयो, जनआन्दोलनको रूपमा परिणत भएर आयो भने त्यो बाटोबाट पनि हुनसक्छ, हामीले दुइटै बाटो हामीले उपयोग गर्छौँ तर त्यो अहिंसात्मक हुन्छ। हजुरलाई महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद, नमस्कार। हवस्, तपाईँलाई धेरै धेरै धन्यवाद छ है त। नमस्ते, म सराना श्रेष्ठ र मेरो यहाँ बुवा हुनुहुन्छ अति नै प्रिय मदन कृष्ण श्रेष्ठ, र अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्टार नेपाल।